माघमासे महादेवं योद्यद्यात् घृतकम्बलं सभुङ्क्त्वा सकलान् भोगान् अन्तेहे मोक्षे च विन्दति। मकर संक्रान्तिका दिन घिउ कम्बल दान गर्नाले मोक्ष प्राप्ति हुन्छ। मौसम अनुसार यो समय जाडो भएकोले पनि सामाजिक सद्भावका रूपमा पुष्टि गर्न सकिन्छ। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन खबर। आज हामी माघे संक्रान्ति, मकर संक्रान्ति, माघी विविध नामले प्रचलित धार्मिक पर्व नेपालमा मनाइने महत्त्वपूर्ण पर्वका रूपमा यहाँहरूलाई म जानकारी दिन आइरहेको छु। र आज हामी यहाँहरूलाई माघे संक्रान्ति नै किन मनाइयो अथवा अरू दिनै किन मनाइएन, हरेक राशिमा सूर्यले भोग गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, तर धनु राशिबाट मकर राशिमा प्रवेश गर्दै गर्दाखेरि यत्रो महत्त्व दियो, यसका वैज्ञानिक कारणहरू के छन्, यस दिनमा चाहिँ घिउ, चाकु, तिल खान भनियो, दान गर्न भनियो, यो दान गर्नाले के हुन्छ अथवा खानाले के हुन्छ, यस विषयमा आज यहाँहरूलाई म सम्पूर्ण कुराहरू जानकारी गराउँदैछु। मकर संक्रान्ति यानि कि माघे संक्रान्ति र तराईहरूमा थारू समुदायहरूले यसलाई माघी पर्वका रूपमा पनि मनाइएको छ। हाम्रा हरेक पूर्वीय दर्शन अन्तर्गत रहेका पर्वहरूले एउटा महत्त्व बोकेको छ, संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, र हामीले मनाउने यो पर्वहरूले हामीलाई कतिपय अवस्थामा शरीरसँग पनि सम्बन्धितहरू छ, शरीरलाई पनि धेरै कुराहरू यसले प्रभाव पारेको छ। र मकर संक्रान्तिको म तपाईँहरूलाई धार्मिक पुराण अनुसार दुईवटा म यहाँहरूलाई उपायहरू बताउँदैछु अथवा कहानी बताउँदैछु। जस्तो कि मकर संक्रान्तिलाई किन विशेष मानियो, अरू संक्रान्तिलाई भन्दा तपाईँको साउने संक्रान्ति र मकर संक्रान्तिलाई विशेष महत्त्वका साथ लिइएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले मकर संक्रान्तिलाई किन विशेष लिगौँ त भन्दाखेरि महाभारतमा भीष्म पितामहजीलाई चाहिँ तपाईँको सो मरणको वरदान पाउनुभएको थियो, जो कि उहाँले जहिले इच्छा गर्नुहुन्छ उहाँलाई त्यतिखेर नै मर्ने उहाँले वरदान पाउनुभएको थियो। र उहाँलाई सोधिसकेपछि तपाईँ मृत्युवरण कहिले गर्दै हुनुहुन्छ, प्राण त्याग कहिले गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ मकर संक्रान्तिका दिनमा लिग्नुभएको थियो एउटा हिसाबले, र अर्को हिसाबले भनेको तपाईँको भागीरथी गङ्गालाई, भागीरथी ऋषिले गङ्गालाई यसै दिनमा नै तपाईँको सागरमा लिएर आएर मिलाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि पनि यस दिनमा गङ्गा स्नान गरियो, कुण्डहरूमा स्नान गरियो, त्रिवेणी धामहरूमा स्नान गरेर तपाईँको घिउ, चाकु, तेल दान गर्नाले मोक्ष प्राप्ति हुन्छ भनेर विभिन्न धार्मिक पुराणहरूमा उल्लेख गरिएको छ। र माघे संक्रान्ति भनेको तपाईँको यो मौसम परिवर्तन पनि हो। अब हाम्रो दक्षिणायनबाट उत्तरायण लाग्दैछ माघको 1 गतेदेखि, र उत्तरायणमा तपाईँको यो तेजिलो चिजहरू अथवा मौसममा परिवर्तन हुने तेजिलो चिजहरू, तेज प्रकाशहरू बढ्दै जाने, र यो 6 महिनाको अवधिभर मौसम गर्मी हुने हुनाले पनि तपाईँको यो दिनबाट दिन लामो र रात छोटो हुने धार्मिक मान्यता छ, र यसले मौसममा पनि धेरै कुराहरू परिवर्तन लिएर आएको छ। र घिउ, चाकु, कम्बल दान गर्नाले यस दिनमा रोगी मान्छे पनि निरोगी हुने र मोक्ष प्राप्ति हुने भनेर हाम्रो ब्रह्म पुराण, त्यस्तै गरेर तपाईँको धर्म सिन्धु, विविध शास्त्रहरूमा उल्लेख गरिएको छ। र यस दिनमा हामीले विभिन्न त्रिवेणी धामहरूमा गएर स्नान गरी दानहरू, पुण्यहरू, कामहरू गरियो भने तपाईँको मोक्ष प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ, र रोगी मान्छे पनि निरोगी हुन्छ भनेर विभिन्न धार्मिक पुराणहरूमा उल्लेख गरिएको छ। र यस दिनमा नै तपाईँको खानुपर्ने होइन, तरुल, कन्दमूल, त्यस्तै गरेर सागसब्जीहरू सबै कुराहरू खानका लागि तपाईँको माघे संक्रान्ति नै कुर्नुपर्ने होइन। किन भन्दाखेरि त्यो खाइसकेपछि शरीरमा एक किसिमको तापक्रमहरू वृद्धि गर्ने, रोग प्रतिरोधात्मक क्षमताहरू त्यसले वृद्धि गर्ने भएको हुनाले हामीले जाडो मौसमभरि नै खानुपर्ने हो।
तर हामीले यसै दिनमा चाहिँ अलिकति तपाईँको के हो त भन्दाखेरि धार्मिक मान्यता अनुसार पनि जोडिएको हुनाले यो दिन खाइयो भने मोक्ष प्राप्ति हुन्छ भनेर धार्मिक विश्वासहरू रहिआएको छ र हामीले खाने तरुलदेखि लिएर तपाईँको साग सब्जी तरुल त्यस्तै गरेर तिलको लड्डु खानाले चाहिँ शरीरमा एक किसिमको ऊर्जाहरू उत्पन्न गर्छ सकारात्मक परिवर्तनहरू हामीमा वृद्धि हुन्छ भनेर खान भनिएको हो त्यस कारणले गर्दाखेरि र अहिलेको तपाईँको विज्ञानले पनि यदि तपाईँको हामीले यो कन्दमूलहरू त्यस्तै गरेर तपाईँको वनतरुल घरतरुल खानाले चाहिँ तपाईँको भिटामिन सी र फाइबर पनि प्राप्त हुने भएको हुनाले यो सधैँ जाडोमा खानका लागि एकदमै उपयोगी छ आजको दिन मात्रै होइन कि मकर सङ्क्रान्तिको दिन मात्रै होइन कि हरेक दिन तपाईँहरूले खानुभयो भने एकदमै शरीरलाई फाइदा गर्छ र चिकित्सकहरूले कोलेस्ट्रोल बढेको र बाथ रोगीहरूले पनि तरुल खानु भनेर चिकित्सकहरूको बुझाइमा पनि तपाईँको तरुललाई यस्तो तरिकाले लिइएको छ त्यस कारणले गर्दाखेरि यो मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिमा मात्रै होइन हरेक दिन खाँदाखेरि अति नै उपयोगी छ त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि मकर सङ्क्रान्तिका दिन त्रिवेणी धामहरूमा गएर स्नान गर्ने र घिउ चाकु कम्बल तिल दान गर्नाले मोक्ष प्राप्ति हुन्छ र जे जति सम्भव हुन्छ त्यति दान गर्नुभयो भने एकदमै राम्रो सक्नेले त सबै कुराहरू दान गर्नु पर्यो यदि सकिँदैन केही पनि सकिँदैन भने श्रद्धा भक्ति अनुसार तपाईँ पुष्प दान गर्नुहोस् तपाईँ तिल दान गर्नुहोस् जति सक्नुहुन्छ त्यति दान गर्नुहोस् हामीले त गर्नुपर्ने तपाईँको कमाइको 10% जति त हामीले दानै गर्नुपर्ने हो तर हाम्रोमा त्यस्तो प्रचलन बसिसकेको छैन ट्रेन बसिसकेको छैन त्यस कारणले गर्दाखेरि हामी विविध पर्वहरू कुरेर विविध दिनहरूलाई हामीले समायोजन गरेर हामी दानहरू गरिरहेका हुन्छौँ तर त्योभन्दा पनि हामीले गर्नुपर्ने भनेको हरेक दिनहरूमा अथवा विशेष पर्वहरूमा आफ्नो आफ्नो महत्त्व भएको हुनाले हामीले दान गर्नु चाहिँ पर्ने हो र यो माघे सङ्क्रान्ति माघी यानि कि मकर सङ्क्रान्ति विभिन्न जात जाति धर्म संस्कृति भएका मानिसहरूले नेपालमा धुमधामका साथ मनाइन्छ तराईमा छुट्टै नामले छुट्टै खानपिनले मनाइन्छ भने पहाडी क्षेत्रमा चाहिँ तपाईँको यसको उत्तरायण त्यस्तै गरेर मकर सङ्क्रान्ति भनेर पनि यो पर्वलाई अति धुमधामका साथ मनाइएको छ यहाँहरूलाई पनि मकर सङ्क्रान्तिको शुभकामना दिँदै आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु हस्त नमस्कार